उर्दू वर्णमाला को पहलो अक्षर हो अलिफ। अलिफ अलिफ यो कंप्यूटर प्रिंट हो र यो हस्तलेखन। कंप्यूटर प्रिंट हस्तलेखन अलिफ। अलिफ उर्दू वर्णमाला को पहलो अक्षर अलिफ। अलिफ लेख्न धेरै सजिलो छ। केवल एक सीधा रेखा। अलिफमा यो तिर्छीको रेखा जबर हो। जबर अलिफ यो अलिफ हो, यो जबर हो। जब जबर अलिफ में छ यो उच्चारण गरिन्छ आ। अलिफ जबर आ। अलिफ जबर आ। अलिफ जबर उच्चारण गरिन्छ आ। आ यो उर्दू भाषा को दोस्रो अक्षर हो बे। कंप्यूटर प्रिंट र हस्तलेखन बे उर्दू भाषा को दूसरा अक्षर बे। कृपया ध्यान दिनुहोस्, उर्दू भाषा दायाँदेखि बायाँ लेखिएको छ। उर्दू भाषा दायाँदेखि बायाँ लेखिएको छ। बायाँ। नेपाली भाषा लेखिएको छ। उर्दू भाषा लेखिएको छ दायाँदेखि बायाँको। अलिफ जबर अ बे अब। अलिफ जबर बे अब। अलिफ जबर बे अब। कंप्यूटर प्रिंट हस्तलेखन अब। अलिफ जबर बे अब। अब मतलब अब मतलब अब। अलिफ जबर बे अब मतलब अब।